नमस्ते सबैजनालाई। अहिले चाहिँ हामी अगाडि चाहिँ हाम्रो अध्यक्ष दिदी, हाम्रो संयोजक सिआई साहब अनि हाम्रो आमा समूहको अध्यक्ष दिदी, हामी चाहिँ अहिले हामी चाहिँ अहिले मत्स्य गाउँ होइन दिदी र काठमाडौँको मत्स्य गाउँ जाँदैछौँ। हामी त्रिपुरेश्वर हुँदै कालीमाटी हुँदै चन्द्रगिरीतिर जान्छौँ। चन्द्रगिरीबाट हाम्रो चाहिँ त्यहाँ एउटा काठमाडौँको मत्स्य गाउँ भन्ने त्यहाँ हाम्रो शङ्खसवाली हाम्रो दाजुभाइहरू मत्स्य गाउँमा पनि हुनुहुन्छ। हामी त्यहाँ गएर उहाँहरूलाई हाम्रो कार्यविधि चिठी पत्र बाँडेर हामी चाहिँ त्यस पछाडि हामी ललितपुर आउँछौँ। ललितपुरको हाम्रो नक्सीकोट एरिया घुमेर चाहिँ हाम्रो हाम्रो खाना खाने टाइममा चाहिँ हाम्रो राम मामा र जयसीता दिदीको घरमा गएर मिठो खाना खान्छौँ। उहाँहरूले मिठो मिठो खाना बनाइराख्नु भएको छ। भेराइटी खानाहरू चाहिँ उहाँहरूले हजुर हप्ता दिन अगाडि नै उहाँहरूले चाहिँ इन्भाइट गर्नुभएको हामीलाई। हजुर निस्वार्थ भावनाले चाहिँ उहाँहरूले चाहिँ हामीलाई खाना आजको हाम्रो खाना चाहिँ उहाँहरूले खुवाउँदै हुनुहुन्छ हामीलाई र उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। जाँदैछ हामी चाहिँ यहाँ चिया खानलाई। हजुर हाम्रो साथी हाम्रो टिमलाई पर्खिँदैछ। हाम्रो यस्तोमा खानु पनि मजा हुन्छ होइन दिदी। हजुर चिया मिठो छ नि हाम्रो चिया मिठो छ नि। हामी काठमाडौँको मत्स्य गाउँ जाँदैछौँ। हाम्रो बाबुराम भाइ हाम्रो सहसंयोजक उहाँले चाहिँ हामीलाई बाटो देखाउँदै हुनुहुन्छ। ल यहाँबाट चाहिँ हामी लेफ्ट लाग्छौँ। यता दाहिनेतिर चाहिँ थानकोट जान्छ। बेसी गाउँ प्रवेशमा आइपुग्यो। ल बेसी गाउँ आइपुग्यो हामी। हजुर सतुङ्गल चोकभन्दा अलिकता अगाडि लेफ्ट साइडतिर बेसी गाउँको एउटा चोक छ। त्यो चोकबाट लेफ्ट लाग्यो भने हामी चाहिँ अब मत्स्य गाउँतिर जाँदैछौँ। त्यो चोकबाट मत्स्य गाउँ जाँदैछौँ होइन दिदी। हाम्रो सहसंयोजक हाम्रो बाबुराम गुरुङ भाइले हामीलाई चाहिँ बाटो देखाउँदै हुनुहुन्छ। उहाँ चाहिँ मत्स्य गाउँमा धेरैचोटि आइसक्नु भएको रहेछ र हाम्रो यहाँ पनि हाम्रो झन्डै 4-5 घर होइन दिदी। 4-5 घर कति हाम्रो सङ्घसभाले हाम्रो गुरुङहरू हुनुहुन्छ दाजुभाइहरू। उहाँहरूलाई हाम्रो कार्यविधि चिठी पत्र हामीले बाँडेर हाम्रो संस्थामा चाहिँ हामीले जोड्ने कोसिस गर्दैछौँ। ल यहाँ चाहिँ मन्दिर पनि रहेछ। ल मकैबारी हाम्रो गाउँघरकै जस्तो मकैबारी। ल हामी चाहिँ अहिले मत्स्य गाउँ आइपुग्यो। यहाँ हामी चाहिँ अलिअलि अब घर चाहिँ पत्ता लगाउनु अलिक सके छैन। हामी चाहिँ यहाँ सोध्दैछौँ यहाँ उहाँहरूलाई। यहाँ हाम्रो सहसंयोजकज्यूले यहाँ फोन गर्दै हुनुहुन्छ। हाम्रो दिदी साहब दिदी ठुलो पिपलको बोट पनि रहेछ यहाँ है। यो चाहिँ हाम्रो यहाँ चाहिँ हाम्रै गाउँघरको जस्तो झलको दिने ठाउँ। अब यहीँ माथि डाँडा भइहाल्यो। हामी चाहिँ यहाँबाट अब बल्ल बाटो पत्ता लाग्यो। अब हामी चाहिँ कालो कालो जाँदैछौँ। यस्तो रमाइलो ठाउँमा रहेछ कहाँ थियो है आले टोल। हजुर कुखुराले घाँस खाएको हेरौँ त।
नमस्ते, स्पेसल्ली विशेष गरेर आज हाम्रो फुपू यहाँको हजुरआमा, आज चाहिँ हामी माछे गाउँमा छौँ। हाम्रो समाज घरको चाहिँ यो समाज घर निर्माण अभियानको चाहिँ क्याम्पेन लिएर आज नम्बर 13 दिनमा चाहिँ हाम्रो अध्यक्ष शङ्कर सर्वोत्तम समाजको अध्यक्ष दुर्गीमाई गुरुङज्यू, साथै यो आर्थिक समितिको संयोजक सिआई नारायण गुरुङको संयोजकतामा हामी उहाँहरूको रोबरमा एउटा समूह माछे गाउँमा आइपुगेका छौँ। आज हामी माछे गाउँमा यसरी पनि प्रस्तुत हुन चाहन्छौँ। आज हामी विशुद्ध लीला गुरुङ जी आज अमेरिकामा हुनुहुन्छ, उहाँको पनि घर माछे गाउँमै हो। उहाँको मिसेस शिला शिलु गुरुङलाई पनि हामीले आज आउँछौँ भनेको थियौँ, उहाँको कार्य व्यस्तताले उहाँ थोरै बाहिर जानुभएको छ। उहाँले चाहिँ सबै मेरो दिदीलाई चाहिँ बुझाइ राखिदिनुहोस्, सबै कुरा कन्भिन्स गरेर राखिदिनुहोस्, हामी छँदैछौँ नि भन्नुभएको छ। यो कुरा सेयर गर्न चाहन्छु। र अहिले हामी ठगेन्द्र गुरुङज्यू र हाम्रो फुपू केशरी गुरुङज्यूको घरमा हामी छौँ। यो एकदमै विशुद्ध घर दैलो, साथै हाम्रो आमालाई भेट्ने एउटा स्वास्थ्यलाभको कामना गर्ने राम्रो अवसर मिलेको छ। त्यही सिलसिलामा हामीले अनुरोध पनि गर्नुपर्ने भएको छ। त्यही अनुरोधको पत्रहरू चाहिँ हामीले यहाँ थमाउन आइपुगेका छौँ। आमाहरूले बुझ्नुहुन्छ, फुपूहरूले बुझ्नुहुन्छ, मामाहरूले बुझ्नुहुन्छ, र हामी सबै सँगसँगै भन्ने एउटा अवधारणा अनुसार हामी अगाडि बढ्नु सक्नेछौँ भन्ने विशेष कुराहरू राख्दै आजको कार्यक्रमलाई अगाडि बढाइदिनु हुनको लागि हाम्रो अध्यक्षज्यूलाई चाहिँ खादा लगाएर, आमाहरूलाई खादा लगाएर, अनि संयोजकज्यूले चाहिँ यो निवेदन हाम्रो घर समाज घर निर्माणको लागि हामीले परिपत्र वितरण गर्दैछौँ, त्यो पत्र हस्तान्तरण गरिदिनु हुनको लागि अनुरोध गर्दछु। यो चाहिँ यो घरको लागि चिठी हो, हामी सबै कुरा लेखेको छ। र एउटा चाहिँ माथिल्लो घरको चाहिँ लिलाको यहाँले यो विशेष गरेर लीला सरलाई पनि हामी यो हाम्रो चाहिँ सूचना सेयर गर्नेछौँ। उहाँले अमेरिकामै बसेर पनि समाजलाई ठुलो साथ र सहयोग गरिराख्नु भएको छ निरन्तर। उहाँले कार्य समितिमा लामो समय कार्य समिति सदस्य भएर कोषाध्यक्ष जस्तो गरिमाय पोस्टमा बसेर काम गर्नु भएको हामीलाई इतिहास छ। र उहाँले अमेरिकामा बसेर नि हरेक वर्षको चाहिँ साधारण सभा अधिवेशन खर्च चाहिँ उहाँले पढाइराख्नुहुन्छ। पक्कै पनि यो हाम्रो समाज घर निर्माणको लागि चाहिँ उहाँ राम्रो ठाउँमा भएकोले गर्दाखेरि दिल खोलेर उहाँले साथ र सहयोग गर्नुहुने म्यासेज पनि हामी यहाँबाट सेयर गर्न चाहन्छौँ भन्दै संयोजकज्यूलाई केही कुरा राखिदिनु हुनको लागि अनुरोध गर्दछु। धन्यवाद। आज हामी हाम्रो ठगेन्द्रजी र लीला गुरुङको घरमा हामी आइपुग्यौँ र हाम्रो आज 13 दिनमा हाम्रो घर दैलो कार्यक्रममा हामीले यो चिठी या सबै कुराहरू प्रष्ट लेखेका छौँ र बाबुले पनि त्यो पढेर कस्तो छ, बाबुले पनि यसो फोटो खिचेर सेयर गरिदिनु, हामीले पनि सेयर गर्छौँ भन्दै अब हामी नेक्स्ट घरलाई चाहिँ हामी अगाडि बढाउन चाहन्छौँ। धन्यवाद। अध्यक्षज्यूले केही भन्नुहुन्छ भने लीला सरलाई धन्यवाद एज अ अध्यक्षको नाताले। हस्, नमस्कार। आज हामी माइला मामा ठगेन्द्र मामा घरमा आएको छु र साथै लीला मामाको पनि र आदरणीय हजुरआमा आज आमाको पनि एकदम स्वास्थ्य लाभको कामना गर्दछु। आज हाम्रो मामाहरू के अरे एकदमै समाजको लागि धेरै अगाडि लाग्नु भएको छ। त्यसमा हाम्रो मामाहरू त यसमा सहयोग नगर्ने भन्ने कुरो त आउँदैन र विदेशमा रहनु भएर पनि काठमाडौँको यस हाम्रो आर्थिक अभियानमा चाहिँ सम्पूर्ण हाम्रो जिल्लावासीहरूलाई पनि हामीले सबै घरदैलो गरिरहेको छ। यसमा चाहिँ हाम्रो मामाहरूको एकदम पूर्ण सपोर्ट हुनेछ भन्दै र मेरो आदरणीय मेरो फुपूलाई पनि एकदमै हामी आज हामीलाई स्वागत गर्नुभयो यसमा मेरो फुपूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र मेरो मामाहरू जुन जुन ठाउँमा जानुभएको छ त्यहाँ एकदमै राम्रो होस् यही शुभकामना दिन्छु। धन्यवाद। नमस्कार।
7-8 सिटी चाहिँ घर घरमा गएर बाँडियो हजुर. अब ललितपुर गएर अब आठवटा लन्च चाहिँ फेरि पुरै ललितपुरमा हाम्रो यहाँ चाहिँ रुट प्लान हुँदैछ. अब कहाँ जाने कसरी जाने होइन, त्यो तपाईँलाई कन्फिडेन्स छ भने हिमाचल जाने, नत्र भने तपाईँलाई कन्फिडेन्स छैन भने चाहिँ सेम वे जानुपर्छ. अरू के केबाट जानुपर्छ एउटा खात्रा सटरमा रहेछ त होइन, अनि खाटाले हेर्नु अहिले छपट छ भाइ. यो चाहिँ दाजुको कोसी है जान भइसक्यो अनि यो बाबुलाई जानु ल. यो चाहिँ हजुरको अनि यो चाहिँ भाइलाई पनि ल. हजुर हजुर ल, आजको हाम्रो खाना चाहिँ हाम्रो राममामा र जयसीता दिदीको घरमा ल. काकाले ठिक गर्नुभयो है ल. मलाई थोरै है यो मासु के कसो हो हजुर? नुन खोर्सानी पाउनालाई त सोध्नु पर्छ अरे, भन्छौँ नि हामी गाउँ घरमा त नुन खोर्सानी के कसो भयो हजुर? ल है हजुर, नमिठो भए पनि मिठो भयो, मानेर खाइदिनु होला. हाम्रो दिदीले के लिएर आउनुभयो गाने? हजुर हामीलाई त सरप्राइजै गर्नुभयो त हाम्रो दिदीले त. कुन बाल्ने? अब यो त झन् दसैँ तिहार भन्दा पनि हाम्रो त ठुलो चाड भयो, एकदमै ठुलो चाड मान्नु पर्छ. कोसीले पनि मामा र माइजूले छोरा दिनु पर्यो नि, ससुराले ज्वाइँले दिएको बाहिर. दिदीको घरमा आज हामी नकिपोट ललितपुरको नकिपोटमा चाहिँ हाम्रो एकदमै हाम्रो संस्थाको सङ्घ सतौँ समाजको सल्लाहकार मात्र होइन, जहिले पनि उहाँ चाहिँ एउटा ब्याक मेरुदण्डको रूपमा दिदी उभिएर आजसम्म सङ्घ सतौँ समाज ल्याउनुलाई उहाँ दिदीको एकदमै ठुलो हात रहेको छ. यो चाहिँ हामीले जो कहिले पनि त्यो छुटाउनु मिल्दैन र उहाँको घरमा आज हामी यो सङ्घ सतौँ समाजले एउटा हाम्रो घर बनाउने सङ्कल्पको साथ हामी चिठी हस्तान्तरण गर्ने क्रममा चाहिँ आज हाम्रो दिदी इन्द्र दाईको घरमा आइपुग्यौँ र आइपुगे पछाडि हामीले दिदी र दाईलाई चिठी हस्तान्तरण गरिसकेको छ. चिठी र खाता हस्तान्तरण गरिसके पछाडि अलिक यो अनौपचारिकमा उहाँ दिदीले दाईहरूले चाहिँ पहिला हामीलाई यो यस्तो यस्तो काम गर्दै रहेछ, यस एकदमै राम्रो काम लागेछ र हाम्रो तर्फबाट हामीले चाहिँ यति दिन्छौँ भनेर उहाँले पहिल्यै अनौपचारिकमा अथवा पछाडि पर्दा पछाडि उहाँले हामीलाई जानकारी दिइसक्नु भएको थियो. तर अब हामीले चाहिँ अहिले नै एक्सपेक्ट गरेको थिइनँ कि उहाँले अहिले नै यो रकम आउँछ होला भनेर हामीले सोचेका थिएनौँ. आज हाम्रो काम हो, हाम्रो कर्तव्य हो, हामीले घर दैलो कार्यक्रममा छौँ हामी अहिले र घर दैलो कार्यक्रममा हामी आएर उहाँलाई चिठी हस्तान्तरण गर्ने क्रममा थियौँ र हामीले आशा नगरेको कुरा चाहिँ आज आशामा परिणत भएको छ. त्यसले गर्दाखेरि आज हाम्रो दिदी जयसीता गुरुङज्यू र हाम्रो रामबहादुर गुरुङ दाईले चाहिँ हामी उहाँले अनौपचारिकमा बोल्नुभएको रकम चाहिँ आज नै हामीलाई हस्तान्तरण गर्ने गर्नु खोज्नुभएको रहेछ. त्यसले गर्दाखेरि म दाई र दिदीलाई चाहिँ त्यो रकम पनि यहाँ राखिदिनुलाई चाहिँ म अनुरोध गर्न चाहन्छु. उहाँ दाई र दिदीले चाहिँ हामीलाई अब उहाँले अनौपचारिकमा बोलिदिनु भएको रकम अहिले पहिलो स्टेजमै उहाँहरूले फुल रकम 5,05,000 चाहिँ उहाँहरूले अहिले हामीलाई राखिदिइसक्नु भएको छ भन्दै म दिदी. अनि म यहीसँग जोड्दाखेरि जुन हाम्रो सीता गुरुङ खातबारीकै बहिनी नन्द
हामीले चाहिँ उसलाई पनि कुरा राखेको थियौँ। अहिले चाहिँ दाजु भाउजूले चाहिँ हाम्रो 1,00,000 रुपियाँ चाहिँ उपेन्द्र गुरुङ र सीता गुरुङद्वाराबाट 1,00,000 रुपियाँ चाहिँ तपाईँहरूले पनि हाम्रो पनि हात खाली नपठाइदिनु पछाडिको सहयोगहरू भन्ने चाहिँ हामी छँदैछौँ। अहिले चाहिँ त्यो 1,00,000 राखिदिनुहोस् है भन्नुभएकोले गर्दा मैले 1,00,000 रुपियाँ सीता गुरुङ उपेन्द्र कोरङजी ल थाली त पड्काउँ न भन्नु विशेष धन्यवाद दिदीहरू दिदी र दाईलाई। र साथसाथमा मैले हामीलाई अलिकति के भन्छ जानकारी थिएन हाम्रो दिदी र दाईको बहिनी ज्वाइँ होइन हजुरहरूको सीता उहाँहरूको बहिनी ज्वाइँ सीता गुरुङज्यू र उपेन्द्र कोरङजी उहाँको चाहिँ टाइटल नाम दाजु गुरुङ पनि छ एउटा लेखक पनि हुनुहुन्छ उहाँकोमा हुनुहुन्छ हजुर त्यसले उहाँ दा के भन्छ उपेन्द्र कोरङजीज्यू र सीता गुरुङको ज्यूको तर्फबाट पनि दाई र भाउजूलाई उहाँले यो क्याम्पेन छ भन्ने सुन्नु बित्तिकै उहाँले दाई के भन्छ दाजु र भाउजूलाई समन्वय गरेर उहाँले पनि 1,00,000 रुपियाँ दिदी 1,00,000 रुपियाँ चाहिँ उहाँले राखिदिनु भन्नुभएर उहाँले 1,00,000 पस गरेर 6,05,000 रुपियाँ चाहिँ शङ्खचौतमा समाज हाम्रो घरको लागि उहाँले दिइसक्नु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिनको लागि सबैलाई एकचोटि भोटिङको लागि दाई र दिदीले अब साथै उहाँ बहिनीको सीता गुरुङ र उपेन्द्र कोरङ गुरुङज्यूको पनि राखिदिनु भएको छ र उहाँ त हामीसँग प्रेजेन्ट हुनुहुन्न तर अहिले हाम्रो जय सीता गुरुङ दिदी र हाम्रो रामबहादुर गुरुङ दाई चाहिँ हामीसँगै हुनुहुन्छ र हामीले संस्थाले अलिकति के भन्छ 5,00,000भन्दा माथि जुन सहयोग गर्ने एउटा दाताहरू हुनुहुन्छ उहाँलाई चाहिँ हामीले विशेष किसिमको ठुलो चेकसहित हामीले सम्मान गर्ने कार्यक्रम थियो तर आज हामीले यो अलिकति थाहा नभएको भएर हामीले दोसल्लाएर खाँदा र फेलाले चाहिँ हामी सम्मान गर्छौँ र चेकको कुरा चाहिँ हामी चेक पछाडि संयुक्त रूपमा हामीले पछाडि संस्थागत काम कार्यक्रम हुँदाखेरि उहाँ दिदी र दाईलाई हामी त्यसमा पनि जोड्नेछौँ र आज चाहिँ हामी हाम्रो संस्थाको अध्यक्ष साथै यस आर्थिक समितिको कोषाध्यक्ष दिदी र हाम्रो यस आर्थिक समितिको संयोजक श्री सिआई नारायण गुरुङज्यू र दुर्गमा गुरुङजीलाई चाहिँ यो खादा र फेटा र दोसालाले उहाँलाई सम्मान गर्नुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। ल हाम्रो मामा र दिदीलाई धेरै धेरै धन्यवाद उहाँले आज हाम्रो संस्थाको लागि 5,00,005 रुपियाँ चाहिँ हामीलाई दिइसक्नु भएको छ र हामीले चाहिँ उहाँहरूलाई चाहिँ सम्मान स्वरूप हामीले चाहिँ हाम्रो मामालाई फेटा बाँधिँदै हुनुहुन्छ हाम्रो अध्यक्ष दिदी र हाम्रो सिआई साहबले हाम्रो दिदीलाई उहाँ अध्यक्ष दिदीले हुनुहुन्छ सम्मानको कार्यक्रम पनि भइसक्यो। अब मैले चित्त यो के भन्छ एउटा हाम्रो एक किसिमको अनौपचारिक कार्यक्रम जस्तै नै थियो तर आज हाम्रो औपचारिकमै परिणत भएको छ। त्यसले गर्दा एकदमै छोटोको लागि मैले दिदीलाई यो संस्थाको बारेमा अलिकति तपाईँ आग्रज हुनुहुन्छ तपाईँले यत्रो तपाईँ दाई र दिदीले यति ठुलो छाती खोलेर यो पहिलो स्टेजमा हामीले आशै नगरेको कुरामा तपाईँहरूले हाम्रो आशालाई पुरा गरिदिनु भएको छ। पक्कै पनि दिदी र दाईमा पनि केही न केही संस्थागत कुराहरू छ होला भनेर मैले दिदीलाई दुई शब्द संस्थाको बारे बोल्नुलाई अनुरोध गर्न चाहन्छु। सबैजनालाई नमस्कार। यो हाम्रो घरमा आज पाल्नु भएकोमा चाहिँ एकदम खुसी साथले चाहिँ यहाँहरूलाई स्वागतम गर्न चाहन्छौँ। हामी घर परिवारले जुन मेरो नानीहरू बाहिर भए पनि हाम्रो सबैजनाको सल्लाहले नै हामीले आज यसरी यहाँहरूको स्वागत गर्न र यहाँहरूको अगाडि चाहिँ हामीले यो के अरे घर दैलो कार्यक्रम गर्दै गर्दाखेरिको नगदलाई चाहिँ हामीले बोलेको अनुसारको चाहिँ राखिदिँदैछौँ। यहाँहरू सबैलाई फेरि पनि एकदमै धन्यवादको साथ स्वागतम भन्न चाहे। यो घर दैलो कार्यक्रममा लागिपर्नु भएको चाहिँ कति हेर्नु आज 13 दिन आज 13 दिन भइसकेछ। एकदमै मैले भिडियो हेर्दाखेरि अनि जुन फोटोहरू हेर्दाखेरि र फोनबाट नै कुराहरू मैले सुनिरहँदाखेरि मैले पनि बुझ्दाखेरि चाहिँ
एकदम पानी झरी बादल झरी बादल नभनिकन घाम पानी नभनिकन यहाँहरूले कुनै दिन भोकै तिर्खै एकदमै हिँडिरहनु भएको छ यहाँहरूलाई फेरि पनि म एउटा सल्लाहकारको नाताले एकदमै धन्यवाद दिन चाहन्छु। यो हाम्रो घर दैलो गर्ने कार्यक्रममा एउटा चिठी एउटा विधि लिएर यहाँहरू सबैजनाको घर घरमा अगाडि जो जसको घरमा पनि पुगिसक्नु भएको छ जुन फोटोले एउटा भिडियोले देखाइसकेको छ र अझै पनि बाँकी छ कतिजनाको हाम्रो घर दैलो गर्नको लागिमा र आज यहाँहरू आउनुहुँदाखेरि चाहिँ हामीले चाहिँ एकदमै सल्लाह गऱ्यौँ कि ल अब हाम्रो घरमा आउनुभएको बेलामा चाहिँ हामीले खाली हात नपठाउने भन्ने हाम्रो सल्लाह भयो र यहाँहरूलाई हामीले दिन सकेको अहिले हामीले बोलेका थियौँ कि यो अगाडि हामी 5 लाख रुपियाँ बोल्छौँ भनेर त्यो दियौँ र अझै पनि एउटा भन्छन् उखान जस्तो त आँट म पुर्याइदिन्छु भन्ने एउटा उखान छ त्यसले गर्दाखेरि हामी फेरि पनि लागौँ गरिरहेछौँ गर्दैछौँ गरौँ अझै पनि फेरि हामी सहयोग गर्न सकौँ एउटा भगवान् सधैँ दाहिने होस् होस् भगवान् र हामी फेरि पनि सहयोग गर्नका लागि हामी पछाडि पर्ने छैनौँ र एउटा मैले चाहिँ एउटा मेरो घरभित्रको एउटा कोठाबाट नै मैले सबैजनालाई चाहिँ जो जो अझै पनि हुनुहुन्छ घर दैलो कार्यक्रममा जाने भएर र योभन्दा अगाडिहरूलाई पनि मैले एउटा अनुरोध गर्न चाहेँ कि म एउटा सल्लाहकारको नाताले चाहिँ जुन पूर्ण गुरुङको घरमा उहाँहरूले पनि यसरी नै क्यास दिनुभएको मैले भिडियो देखेँ मलाई एकदमै खुसी लाग्यो कि हाम्रो घरमा आउँदाखेरि किन यो एउटा हामीले बोलेको वचन हो एउटा शुभ कार्य हो यो भनेपछि उहाँ भाइले फेरि थप पैसा पनि बोल्नुभयो र त्यो दिन पनि फेरि उहाँले अगाडि बोल्नुभएको पैसा पनि यसरी नै क्यास दिएको चाहिँ मैले देखेँ तर हामीले यो कुनै पनि कम्पिटिसन गरेको चाहिँ होइन उहाँले गऱ्यो मैले गर्ने भन्ने कुरो होइन सक्दाखेरि चाहिँ हामीले जहिले भए पनि दिनपर्ने हो दिन सक्ने सबैजनाले बोलेको अनुसारले चाहिँ र होइन म दिन सक्ने जति र म बोलेको जति र मैले चाहेको भनेर चाहिँ अरूले पनि यसरी नै दिन भयो भने हाम्रो समाजलाई चाहिँ एकदमै सजिलो पर्छ किनभने अहिले 12-13 दिन भयो एउटा सरकारी जागिर खानु र एउटा काहीँ रोजगारीमा जानु छन त तर पनि त्यो कामलाई छोडेर भए पनि अहिले एकदमै यो घर दैलोमै लागिपरेर हाम्रो समाजको मान्छेहरू चाहिँ हिँडिरहनु भएको छ लागिपरेछौँ त्यसले गर्दाखेरि यहाँहरू अरूले पनि एकदमै मर्म बुझिदिनु होला भन्ने मेरो एउटा मेरो घरभित्रबाट नै एउटा मैले अब उसको घरभित्रबाट बोलेबाट गरेँ भनेर त्यसले पनि नसोचिदिनु होला मैले बाहिर बोले पनि यही नै हो घरभित्रबाट मैले बोले पनि यही नै हो सबैजनाले चाहिँ बुझिदिनु होला र एकदमै सकेको एकदमै सहयोगहरू चाहिँ चाँडो पनि गरिदिनु भयो भने हामीले कुन ठाउँमा चाहिँ हामी चाहिँ टार्गेट गर्दैछौँ भन्ने चाहिँ तपाईँ हामी सबैजनालाई नै हामी सुनाउनेछौँ त्यो ठाउँ यो ठाउँमा हामीले चाहिँ हेरेको छौँ यो ठाउँमा गर्दैछौँ भनेर हामीले पैसा मात्रै लिने होइन कि ठाउँ पनि यो ठाउँ चाहिँ अब हामीले चुज गर्न सक्छ कि सक्दैन यो ठाउँ चाहिँ अलिकति कस्तो छ भनेको अहिलेको भनेको महँगीको हिसाबले चाहिँ अब हामीले भित्रभित्र भनेको एउटा सेन्टर भनेको चाहिँ ठाउँमा चाहिँ अलिकति अब सक्छौँ सक्दैनौँ तर पनि एउटा जनसङ्ख्याको हिसाबले एउटा भेगहरूको हिसाबहरूले गर्दाखेरि पनि हामीले गऱ्यौँ भने पनि हामी चित्त दुखाउनु हुँदैन किनभने मैले नकिबोर्डमा आऊ यहाँ बस भनेर भन्नु मिल्दैन कि किनभने त्यो भनेको चाहिँ एउटा अहिलेको परिस्थिति अनुसार र हाम्रो उठेको पैसा अनुसारले चाहिँ कुन ठाउँमा उचित छ भन्ने चाहिँ तपाईँ हामी सबैजनालाई नै बुझाएर हाम्रो संस्थाले गर्नेछौँ र यहाँहरूले सबैजनाले फेरि पनि मेरो अनुरोध कि ज जसले चाहिँ बोल्नु भएको छ त्यो पैसा चाहिँ चाँडो गरेर चाहिँ
एउटा बाई दिन सकिने छ कि खातामा दिन सकिने छ कि या त कसरी दिने हो, यस्तै कार्यक्रम एउटा सानो गरेर नै यतिजनाको ग्रुप भएर चाहिँ हामीले बोलेको पैसा चाहिँ हामी दिँदैछौँ है भनेर तपाईँहरूको एउटा टोल भन्नु टोल होइन एउटा बस्ती भनेको गाउँको मान्छे जुन ठाउँको मान्छेहरू चाहिँ आउनुभयो भने हामी त्यो पनि तयारी छौँ, किनभने हामी यति घर चाहिँ हामी यसरी पैसा लिएर आउँदैछौँ नि यो ठाउँमा चाहिँ उपस्थिति भइदिनु भन्यो भने होइन एउटा कार्यालयमै गएर भन्ने पनि हामी तयारी छौँ, तपाईँहरूकै घरमै फेरि आउनु यतिजनाको पैसा चाहिँ हामी यो ठाउँमा दिन्छौँ भन्यो भने पनि त्यो पनि जान्नु एकदम उचित होला होइन उहाँहरूले अब के भन्नुहुन्छ त्यो खालको र यति नै हो। यहाँहरू आइदिनु भयो एकदमै खुसी लागेको छ, खुसी लागेको छ एकदम घर परिवार हामी मेरो भनेको हाम्रो चाहिँ अब सन्तानहरू भनेको घर परिवार पनि छन् तर उही सन्तानै जतिकै यहाँ भेट भएको जस्तै लागेर एकदम खुसी लागेको छ, एकदमै सबै कामहरू सफल होस् रहोस् भन्ने फेरि हामीबाट शुभकामना भन्दै फेरि पनि अर्कै फेरि पनि हामीले सहयोग गरेर यसरी नै सकौँ भन्ने चाहिँ अब पछाडिको समयले बताउँला होइन, फेरि पनि कुनै दिन सहयोग गर्नु पऱ्यो भने हामी गर्न तयारी नै हुन्छौँ भन्न चाहन्छु। त्यतिकै हामीले उहाँलाई सल्लाहकार भन्दैनौँ, त्यतिकै हामीले उहाँलाई भन्दैनौँ, उहाँले दुईवटा कुरा एकदमै हामीलाई सजिलो बनाइदिनु भएको छ, म पनि आज यो कुरा चाहिँ अलिकति एम्फसाइजलाई गर्नुपर्ने मन लाग्यो। जस्तै अब भोलि पैसा उठ्दै जाँदाखेरि हामीले जग्गा लोकेसन हेर्नु पर्दाखेरि कतिले चाहिँ अब आफ्नो आफ्नै क्षेत्रलाई मात्रै टार्गेट नगरिदियोस्, अब कमसेकम जनसङ्ख्याको हिसाबले भोलि कहाँ किन्ने कसरी गर्ने भन्ने कुरा चाहिँ सबै तपाईँ हाम्रो बिचमा मा ल्याएर राखेर मात्रै हामी गर्छौँ, तर यो अलिकति कठिन काममै हुनसक्छ। तर आजै दिदीले यति स्पष्ट तरिकाले राखिदिनु भएको छ, त्यसको लागि चाहिँ एकदम धेरै धन्यवाद भन्दै मैले छिटो मिठोको रूपमा गएर दाईलाई पनि दुई शब्द मेरो दाईलाई पनि नमस्ते यहाँहरू सबैलाई, सम्माननीय दिदी है, अनि हाम्रो ज्वाइँ साहब, हाम्रो सिआई साहब, उहाँ महा संयोजकज्यू संयोजक है सम्पूर्ण, त्यस्तै त्यस्तै गरी सबै सबै हामी सबै जे जसो भए पनि हामी एकै गाउँको हामी नाताभित्र छौँ है है, हाम्रो नाता सम्बन्ध विभिन्न छ है, हामी सबै नाताभित्र छौँ। यहाँहरू सबैलाई हाम्रो यो लक्कीपोर्टको यो सानो घरमा स्वागत गरियो है, स्वागत छ साथी। अनि तपाईँहरू आउनु भएर मलाई यसरी मेरो शिरमा एउटा फेटा लगाएर मेरो शरीरमा फेरि एउटा यो भाँगरा लगाएर सजाइदिनु भएकोमा म अति गर्व गर्वमै भएँ है। सायद मैले यो सोचेको पनि थिएन कि आज मलाई यो भ्याग्रा यो चाहिँ लगाइदिन्छ भनेर मैले मेरो श्रीमतीलाई मैले भनेको थिएँ हामी यो दिन्छौँ सायद सरप्राइज चाहिँ हुनसक्छ है भनेर लागेको, तर मैले यो सोचेको थिएन। यसको लागि पनि तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु है। अब खासै मैले भन्नुपर्ने कुरा केही पनि छैन, हाम्रो सामान्य यहाँ दिदी जस्तो यहाँ हाम्रो ज्वाइँ साहबहरू जस्तो एकदम दरो अग्रजहरू हुनुहुँदाखेरि हामी कुनै फिक्री कुनै निस्फिक्री यो हाम्रो पैसाहरू बा खेरको जानु कि बा कतै डुब्नेको हो कि भने हामीसँग कुनै चिन्ता एउटा डर नभएर हामी एकदम निस्फिक्रीको साथमा हामीले जति सक्दो सहयोग गरेका हौँ। यसै गरी गाउँले साथीभाइ इष्टमित्र दाजुभाइहरूलाई पनि यही आह्वान गर्न चाहन्छु कि हजुरहरूले जति सक्दो आफ्नो जेठा अनुसारले चाहिँ कुनै हिचकिच नगरिकन सहयोग गर्नुहोला है। अनि हाम्रो समाज घर भनेको हाम्रो घर हो, समाज छैन भने हामीलाई संस्था हाम्रो समाज हाम्रो संस्था छैन भने चाहिँ जुनसुकै मान्छेले नै हामीलाई हेप्छ, यस्तो समाज छैन यो त एक्लो त हो नि, यसलाई हामीले हेप्दा हुन्छ पेल्दा हुन्छ भन्ने भावनाले हामीलाई पीडित बनाउँछ। त्यस कारणले हामीले आफ्नो समाजको लागि जसरी हुन्छ आफ्नो तन मन धन विभिन्न किसिमले चाहिँ हामीले सहयोग गर्ने कोसिस गरौँ भन्दै मेरो दुईवटा शब्द यहाँहरूलाई यहाँ राख्दै फेरि पनि धेरै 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 धन्यवाद र स्वागत छ हाम्रो घरमा आइदिनु भएकोमा, हामी परिवारले साह्रै खुसी छौँ, धन्यवाद। चढ्के किसिमको संस्थाको
मासुज्यूले चाहिँ भनिसक्नु भएको छ यो 1,00,000 रुपियाँ चाहिँ जुन सीता गुरुङ उपेन्द्र गुरुङकोबाट चाहिँ उहाँहरूले चाहिँ मलाई दिनु भनेर दिए मैले यहाँ राखिदिएको छु 1,00,000 र अर्को चाहिँ अब भन्नुपर्दाखेरि चाहिँ उपेन्द्र कुरङ्गीहरू भनौँ हाम्रो लीला भाइहरू जुन जयप्रकाश जेपीहरू मनोज गुरुङहरू मणि गुरुङ प्रकाश सबैजना हाम्रो एकदमै संस्थालाई यहाँ उहाँहरूले पनि उहाँ हकमा संस्था चलाइरहनु भएको छ एकदमै अग्रज भएर चलाउनु भएको छ र यहाँ हामीलाई पनि फेरि त्यत्तिकै माया गर्नुभएको छ र हाम्रो चिठीहरू चाहिँ उहाँहरू भएकोसम्म पनि पुगिसकेको छ कि पुर्याउनु बाँकी छ होइन जुन पुर्याउनु बाँकीहरू छ कि पुगिसकेको छ त्यो मलाई अलिकति जानकारी त्यो मलाई अलि अनुरोध परे त्यसले गर्दाखेरि त्यहाँ हुँदाखेरि जुन उपेन्द्र गुरुङ र सीता गुरुङको यहाँ सहयोग आइसकेको छ नि अझै पनि उहाँहरू एकदमै लागि परेर चाहिँ उहाँहरूले फेरि सहयोग गर्नु नै हुनेछ मैले चाहिँ त्यो एकदम विश्वास एउटा हाम्रो संस्थाकै अब सल्लाहकार दाई हुनुहुन्छ गणेश कुमार गुरुङ दाई र खड्गी माया भाउजू उहाँहरूले अनौपचारिकमा उहाँहरूले पनि 5,00,000 उहाँको नम्बर कति 5,09,397 रुपियाँ चाहिँ उहाँले अनौपचारिकमा बोल्नुभएको थियो तर अहिले उहाँ आज संयोगवश उहाँ पनि हामीसँग जोइन भएर है घर दैलो कार्यक्रममा हुनुहुन्थ्यो र घर दैलो कार्यक्रममा हुँदाहुँदै उहाँसँग पैसा अहिले कति 1,09,397 चाहिँ म पनि राखिदिन्छु भनेर उहाँले जोसिएर म राख अझै राखिदिन्छु त्यसो भने भन्ने कुरा यसमा अस्ति मेरो घरमा आउँदाखेरि यो पैसा मैले त्यतिखेर उपलब्ध गराउन सकिनँ आज म यहीँ फेरि तपाईँहरूसँग नै संलग्न भएर यो अभियानमा हिँड्दाखेरि मैले घरबाट लिएर आएँ र आज मैले यहाँ नै उपलब्ध गराएको छु यसमा चाहिँ 1,09,397 रुपियाँ छ अब नमस्कार आज हाम्रो जयसीता गुरुङ हाम्रो सल्लाहकारजी हो र हाम्रो राम भाइ अहिले रिटायर भएर चाहिँ एकदम आराम कुशल घरमा बस्नुभएको छ र आज हामीलाई अघि पनि हाम्रो महाशयज्यूले भन्नुभएको छ हामी चिठीको अभियान हुँदा हुँदै आज पैसाको बिट्टा अगाडि आउँदा हामी आफै सम्प्राप्त भयौँ है त्यसले गर्दा एकदमै उहाँलाई मुरीमुरी धन्यवाद दिन चाहन्छु आज हामीलाई एकदमै पहिला हाम्रो सल्लाहकारज्यू पूर्णगज्यूलाई नै हामीलाई सरप्राइज दिनुभयो र आज हाम्रो सल्लाहकारज्यूले पनि एकदमै सरप्राइज दिनुभयो र हाम्रो सल्लाहकारज्यू अस्ति नै 3 महिनादेखि बिरामी भएर अन्त के अरे आमाको दुःख उहाँले अब बिरामी हुँदाहुँदै आमाको दुःख पनि उहाँले खप्नुभयो र 3 महिनासम्म घरमा बसेर भोर भएको बेलामा आज हाम्रो सल्लाहकारज्यू जयसीता घरमा खाना खाने हाम्रो यस्तो छ भने ल मलाई पनि जाउँ भनेर आज आउनुभयो एकदम खुसी लाग्यो उहाँले अस्ति नै यो पैसा दिन्छु भन्नुभएको थियो आज उहाँले पनि यो पैसा यहाँ ल्याएर दिनुभयो सल्लाहकारज्यूलाई धेरै धेरै धन्यवाद नमस्कार साथै हाम्रो उपेन्द्र कुरुङ्गीज्यू सीता गुरुङज्यूले 1,00,000 रुपियाँ उहाँलाई हामीले फुलमाला खोदा लाएर स्वागत गर्नु पाइनँ र उहाँलाई पनि स्वास्थ्य लाभको कामना सीता बहिनीलाई स्वास्थ्य लाभको कामना गर्न चाहन्छौँ र सम्पूर्ण जति हाम्रो सल्लाहकारज्यूले भनिसक्नुभयो जति यो अभियानको एउटा शुभ सन्देशहरू हाम्रो सङ्घ सभाले देश विदेशमा रहनुहुने सबैजनाले उहाँको सल्लाह सुझाव सुन्नु नै हुनेछ हामी एकदमै आभारी छु हामी गर्दैले गरेको आज 13 दिन भयो अझै हामी धेरै दिन गर्नु छ तर हाम्रो एकदमै मनको धनी हामी सङ्घ सभालाई एउटा घर चाहिन्छ भन्ने खालको भावनाहरू धेरै हाम्रो समाजको यहाँ हेरेर पनि हजुरहरूले बुझ्नुहुनेछ र यहाँलाई एकदमै फेरि पनि मिठो खाना मिठो खाजा बिहानदेखि दुःख सुख गरेर हामीलाई खुवाउनु भयो फेरि पनि धेरै धेरै धन्यवाद दिँदै हाम्रो सल्लाहकारज्यू भाइलाई पनि धेरै धेरै धन्यवाद नमस्कार है आर्थिक महासमितिको संयोजक श्री सेनारायण गुरुङज्यूलाई छोटो धन्यवाद दिनको लागि मैले अनुरोध गर्न चाहन्छु धन्यवाद सर्वप्रथम यहाँहरूलाई सबैभन्दा मेरो ससुरारीलाई एकदम नमस्कार गर्न चाहेँ र मेरो टिमलाई पनि सबैलाई नमस्कार चाहेँ गुड आफ्टरनुन आज
एकदम वास्तविक हामी चिठी बाँड्न मात्रै नै थियौँ। यो चिठीलाई उहाँहरूले पढोस् भनेको त्यो चिठीभन्दा पनि एक्स्ट्रा उहाँहरूले बुझ्नुभएको मलाई एकदम महसुस भएको छ। र वान सेकेन्ड उहाँलाई बिग क्ल्याप दिनु पर्छ। र हाम्रो यो हाम्रो घरको लागि यो ठुलो अभियान छ। र आज यसरी हामीलाई आज आफ्नो मेरो ससुरालीजीहरूले यहाँ यस्तो टक्राउनु भयो, यसमा धेरै नै मेरो हृदयबाट नै मेरो त्यही अर्कै झन् जोस जाँगर आइरहेको छ। यसमा हाम्रो जति पनि देश विदेशमा तथा हाम्रो गाउँघरमा गर्ने सबै जिल्लावासीलाई म यसैबाट चाहिँ तपाईँहरूलाई सबै चिठी घर दिएर नपुगे तापनि यही माध्यमबाट तपाईँहरूले अवश्य पनि यो कुराहरू बुझ्नुहुनेछ भन्दै आजको लागि धेरै धेरै धन्यवाद। थ्याङ्क यू। सबैजना दिदी र दाईलाई र हाम्रो सीता दिदी र उपेन्द्र दाई अनि हाम्रो गणेश कुमार गुरुङ दाईलाई धेरै धेरै धन्यवाद। र दिदी र दाईलाई मिठो खाना खाजाको व्यवस्था गरिदिनुभयो। हामी घाममा खन्डको भन हुँदै आएको चिसो पानी सबै कुरा व्यवस्था गरिदिनु त्यसको लागि पनि धेरै धन्यवाद। र हाम्रो विशेष गरेर हाम्रो पूर्णजी हाम्रो सल्लाहकारजी हुनुहुन्छ, उहाँ टाइम एकदमै छुट्टो छुट्टीमा आउनुभएको टाइममा पनि उहाँले हामीसँग जोडिएर अब घरमा आइदिनु भएको छ। त्यस्तै गरेर हाम्रो चन्द्रबहादुर गुरुङदाई हाम्रो अध्यक्ष दिदीको परिवार चन्द्रबहादुर गुरुङदाई पनि र आज गणेश दाई हाम्रो सचिवज्यू लगायत हाम्रो नरेन्द्र सोल्टी रिता बहिनी आमासम्म गरेर ज्यू लगायत हाम्रो उपअध्यक्षजी बाबुजी आर्थिक समितिको सहसंयोजक पनि हुन्छ। र उहाँ तपाईँहरू सबैलाई मैले धेरै धेरै धन्यवाद दिँदै अब आज यहीँ मात्र होइन हामी अर्को क्याम्पेनमा अर्को घरमा पनि जानुपर्ने छ। हामी आज लाइन लगभग तपाईँले केही छ कि छैन हामी आज क्लोज गर्छौँ। धन्यवाद सबैलाई। ल हामी चाहिँ अहिले जयसीता दिदी र राम गुरुङ मामाको घरबाट हामी चाहिँ नेक्स्ट घरमा जाँदैछौँ। ल यो चिठी हजुरलाई सानो छ, हजुरले यसो टाइम लिएर पढ्नु होला। यही नै छ दिदी, आउनु यो चाहिँ अब सापको घरमा स्पेसल क्याम्पियन। थ्याङ्क यू। त्यो मात्र नभएर यति सुन्दर बगैँचा है छोड्यो त्यो भन्दा दुई घन्टा भन्नु हेरेको राम्रो नि जा आउनु आइ है दिदी होइन मरेर आयो है चाहिँ हामी धापा खेलमा यहाँ हाम्रो टिम ल हामी चाहिँ अब चिठी बाँड्नु आएको हामीलाई पो उहाँले चाहिँ आमासँग अध्यक्षज्यू मीरा गुरुङ अनि हाम्रो यो कार्यक्रमको अभियानको चाहिँ उहाँ भिडियो पनि निकाल्छ क्या हाम्रो संस्थाको चाहिँ वरिष्ठ उपाध्यक्षज्यू पनि हुनुहुन्छ अनि अरू हामी सबै सल्लाहकार सदस्यहरू महासचिव हाम्रो ताराको जेठाजु
अरू संस्थाको सचिव इन्द्र गुरुङ यति नै हो हाम्रो अभियानको अहिलेको संचार विभागको चाहिँ सदस्य सचिन घलेज्यू मलाई भइहाल्छ यतिखेर नै अनि हाम्रो दुईजना दाजु चाहिँ दाजु हाम्रो सदस्य आजीवन सदस्य दाजु भाउजू नै हो आज आजीवन सदस्य भइसक्नु भएको छ हजुर हाम्रो बडियामा ठुलियामा नि आजीवन सदस्य भइसक्नु भएको छ हजुर अनि यो अभियानमा त अब उहाँले 25 दिन पढेपछि थाहा भइहाल्नुहुन्छ हजुर अनि हाम्रो भाउजू चाहिँ विशेष गरेर विभिन्न संस्थामा इन्भल्भ भन्दा नि व्यक्तिगत बरु एक्स्ट्रा काम गर्ने आगो अलिअलि पैसाहरू छ भने चाहिँ दुःखी गरिबलाई अलिअलि डिस्ट्रिब्युसन गर्ने कहाँ कहाँ के भइरहेछ उहाँले नक्कै देखेर बुझेर सहयोग गर्नुहुने एकदम मनको धनी भाउजू स्वीकार हुनेछ भन्ने कुरा विश्वास गर्दछु है एकदमै खुसी लाग्छ आफ्नो जातीय होइन सङ्घ संस्थालाई यसरी अब जगेर्ना गरेर हजुरहरू कहाँको हामी कहाँको होइन जन्म थलो आफ्नो जात धर्म भनेको हामी सबै एउटै हो तर पनि आफ्नो देशमा हाम्रो नेपाल चिनिएको भनेको नै एउटा यो संस्कृतिले गर्दाखेरि हो है हाम्रो हरेक जातिको आफ्नो आफ्नो संस्कृति परम्परा छ नि त होइन हामी जुनै देशमा गए पनि जहीँ रहे पनि संसारको जुनै कुनामा भए पनि हामीले चाहिँ आफ्नो संस्कृतिको चाहिँ जगेर्ना गर्नुपर्छ म चाहन्छु है त्यति नै हो होइन हजुरहरूले यसरी जगेर्ना गर्नुभएको छ आफ्नो पहिचानलाई देश विदेशमा अहिले त अब टेक्नोलोजीको दुनियाँ छ होइन हरेक ठाउँमा हाम्रो गुरुङ समुदायको यस्तो छ है चलन यो छ है सिस्टम भनेर हामीले देखाउने एउटा मौका पाएको छ यसरी तपाईँहरूले नै होइन अब भनौँ एउटा जगेर्ना गर्ने मान्छे त चाहियो नि त चाहियो हामीले नै बिर्स्यौँ भने भोलिको हाम्रो भावी सन्तानहरूले त अब यो अवश्य पनि उहाँहरूलाई थाहा हुँदैन तर हामीले नै यसरी जगेर्ना गर्दै आयौँ भने हाम्रो भावी पुस्ताहरूले पनि हाम्रो आमा बाउले हाम्रो पुर्खाहरूले चाहिँ यसरी जगेर्ना गरेको चाहिँ हाम्रो यो चरण चाहिँ भन्दा चाहिँ हामी सबैले गर्न सक्छौँ होइन त्यसले गर्दाखेरि चाहिँ हाम्रो यो भन्नु संस्कार यो विवादलाई चाहिँ हामीले भुल्नु हुँदैन है तपाईँहरूलाई एकदम धेरै धेरै धन्यवाद छ यसरी आफ्नो संस्कार परम्परालाई चाहिँ जगेर्ना गर्नुहुन्छ त्यसको लागि धेरै धेरै धन्यवाद खुसी नै छु है हाम्रो बाबुराम भाइले धेरै घर देखेको रहेछ धेरै थाहा रहेछ हजुर हजुर यो चाहिँ हाम्रो कोसिली छ राम्रो पढ्नुमा तकमान जिल्ला हुन्छ म टक्क मारेर कोसिली एकछिन है सचिन सर हाम्रो इन्द्र फोल्टी गर्नुहुन्छ ल आज ल हामी चाहिँ ठ्याक्क धानकोट मच्छे गाउँ हुँदै
यता नक्कीपोट ढोलाइटी साइडतिर हुँदै यता हामी पाटनतिर चाहिँ आज भ्यायौँ हामीले लगभग 20 बजी गरेर है हात्तीवन भोलि चाहिँ हामी फेरि 7 बजे डट कोटेश्वर भक्तपुरको लागि सबैजना भेला भइसक्ने सबैजना अहिले नै भोलिको लागि 7 बजे ट्याक्कै भेला भइसक्ने है उता कोटेश्वरमा ट्याक्क भोलि भक्तपुर बाटो साइड भन्दै आजलाई बाई बाई ल आजलाई हाम्रो क्लोजिङ भयो.